शांति। ओम शांति। ओम शांति। आज मिति 2077 असोज 22 गते बिहिबार, तारिख 8-10-2020। साकार महावाक्य मुख्य सारमा छ। बाबा भन्नुहुन्छ, मिठे बच्ची, जी बाबा। बाबा आउनुभएको छ तिमीलाई धेरै रुचिले पढाउन। तिमीले पनि रुचिपूर्वक पढ, नशा रहोस्। हामीलाई पढाउने स्वयं भगवान हुनुहुन्छ। बाबा आउनुभएको छ तिमीलाई धेरै रुचिले पढाउन। तिमीले पनि रुचिपूर्वक पढ, नशा रहोस्। हामीलाई पढाउने स्वयं भगवान हुनुहुन्छ। प्रश्न, तिमी ब्रह्मा कुमार ब्रह्मा कुमारीहरूको उद्देश्य वा शुद्ध भावना के हो? तिमी ब्रह्मा कुमार वा ब्रह्मा कुमारीहरूको उद्देश्य वा शुद्ध भावना के हो? बाबाले प्रश्न सोध्नुभयो, के उद्देश्य हो? ब्रह्मा कुमार कुमारीहरूको उद्देश्य हैन, शुद्ध भावना के हो? उत्तर, तिम्रो उद्देश्य छ कल्प 5000 वर्ष पहिला जस्तै फेरि श्रीमत अनुसार विश्वमा सुख र शान्तिको राज्य स्थापन गर्ने। बिना उद्देश्यको यहाँ आउनु भएको। अनि के हो त उद्देश्य? किन नभन्ने त? त्यही चुप लाएर भन्ने उद्देश्य हो? कोही लक्ष्य नै छैन, उद्देश्य नै छैन, अनि त फेरि आएको अर्थ नै छैन। के हो उद्देश्य? देवी देवता बन्न त्यही सहिलो छ त? देवी देवता बन्न भनेर तिम्रो उद्देश्य के हो भनेर कसैले सोधे, तिम्रो देवी देवता बन्ने हो भन्नु बताउँछन् कसैले? त्यसै देवी देवता बन्ने भनिदिएर बताउँछन्? के भन्नुहुन्छ त? किन जान्छौ त्यहाँ दिनदिनै? तिमीहरूको उद्देश्य के हो भन्नु सोध्यो नि, देवी देवता बन्न जान्छ भाइ भने बताउँछन्? देवी देवताको लक्षणै छैन अन्त देवी देवता कहाँ भनेर बताउँछन् त? ए तिमीहरू हाँसी मजाकले उडाइदिन्छ होइन। सिधै देवी देवता बन्ने भने डाक्टर बन्न, इन्जिनियर बन्न भने नि बताउन नभयो उमेरमा त बताउँछन्? देवी देवता बन्न भने झन् बताउनु। के भन्ने त? के हो उद्देश्य? केही न केही त छ नि उद्देश्य। बिना उद्देश्य किन बन्नको बाबाको बच्चा? बोल्दै बोल्नु न, के हो भनेको अचम्मै लाग्छ। बाबु श्रीमतमा छ नि पवित्र हो नि पहिला। किन नबोल्नुको? केही उद्देश्य छैन जीवनमा? अनि फेरि के हो त? मोरले नसुनेपछि यस्तै हुन्छ। उद्देश्य छैन केही। विश्वको सद्गति गर्दा, विश्व परिवर्तन गर्दा, आफू परिवर्तन हुनु, आफू परिवर्तन पहिला पनि परिवर्तन बनाउनु, विश्वलाई परिवर्तन गराउनु। कमला बहिनीको उद्देश्य रहन्छ, यति सोध्दा नि बोल्दै बोल्नु भन्नु होइन। उद्देश्य नै छैन। जसले बोल्दैन भन उसको उद्देश्य केही पनि छैन। त्यतिकै यहाँ आउँछ जान्छ। अचल त आउन नि परेन, लकडाउन बहाना भएको छ। अब के भयो होइन? ढुक्क भयो, घरै बस्छ, सुतिरहेको होइन, आनन्दले। उही उद्देश्य जुन थियो त्यो पनि मर्यो अब।
ब्रह्मकुमार कुमारी हो भने केही न केही उद्देश्य त हुनु पर्यो कि ब्रह्मकुमारी नै होइन ब्रह्मकुमारी होइन हामी भन्न ठान्नुहुन्छ र आश्रम बस्ने मात्रै ब्रह्मकुमार कुमारी हुन् ब्रह्मकुमार कुमारी भने के हो ब्रह्माका सन्तान सबै के भए ब्रह्मकुमार ब्रह्मकुमारी भए आश्रम बस्ने मात्रै ब्रह्मकुमारी हुन् अनि फेरि किन ब्रह्मकुमारी हुँ ब्रह्मकुमार हो भने उद्देश्य के हो त भनेर बाबाले सोद्धाखेरि होइन चुप लाएर बस्ने त उद्देश्य त होइन होइन के हो त उद्देश्य बाबाले भन्नुहुन्छ तिम्रो उद्देश्य हो कल्प 5000 वर्ष पहिला जस्तै फेरि श्रीमत अनुसार विश्वमा सुख र शान्तिको राज्य स्थापना गर्ने के रहेछ उद्देश्य अझै पनि आन भन्न तिम्रो शुद्ध भावना छ श्रीमत अनुसार हामीले सारा विश्वको सद्गति गर्छौँ तिमीले नशाका साथ भन्छौ हामी सबैलाई सद्गति दिनेवाला हौँ तिमीलाई बाबाबाट पीस प्राइज मिल्छ नर्कवासीबाट स्वर्गवासी बन्नु नै पुरस्कार प्राप्त गर्नु बाबा भन्नुहुन्छ तिम्रो उद्देश्य हो के हो उद्देश्य अझै पनि सोध्दै भन्न बाबाले उत्तर भनिसक्नु भयो है होइन अझै नै आएन के हो उद्देश्य कल्प पहिला नि गरे हो कल्प पहिला नबोली बस्या हो होइन कल्प पहिला नि विश्वमा सुख शान्तिको राज्य स्थापना गरेको हो नि होइन के होइन त्यही भएर अहिले पनि के गर्नु पर्यो विश्वमा सुख शान्तिको राज्य स्थापना गर्नु हाम्रो उद्देश्य अरू तिम्रो शुद्ध भावना छ भन्न बाबाले श्रीमत अनुसार हामीले सारा विश्वको सद्गति गर्छौँ बाबाको श्रीमत प्रमाण होइन श्रीमत बिना कसैको सद्गति हुन सक्दैन दुनियाँमा धेरै मतहरू छन् साधु मतहरू छन् होइन सन्यासी मतहरू ऋषि मत साधु मत मनुष्य मत कति छन् तर कुनै पनि मनुष्य मतले कसैको पनि सद्गति गर्न सक्दैन त्यही भएर भनिएको छ गुरु बिना ज्ञान नै र ज्ञान बिना गति नै गति दिने सद्गति दिने ज्ञान भनेको केवल सद्गुरुले मात्रै दिनुहुन्छ र सद्गुरुको कुरा होलाई मनुष्यले स्थूल गुरुहरूमाथि लगाइदिए स्थूल गुरुहरूले जुन ज्ञान दिन्छन् ती गुरु ज्ञानबाट नै सद्गति हुन्छ भनेर माने तर सद्गतिको ज्ञान कोही पनि गुरुको पासमा छैन आज दुनियाँमा जतिसुकै लाखौं चेलाहरू बोकेर हिँड्ने गुरु नै किन्न हुन् सुनको सिंहासनमा बस्ने गुरु नै किन्न हुन् हैन बाबा भन्नुहुन्छ उनीहरूको पासमा पनि सद्गतिको ज्ञान छैन सद्गतिको ज्ञान दिने भनेको कसले हो सद्गुरुले मात्रै हो सद्गुरु कोही मनुष्य हुन सक्दैन यो कुरा बुझ्न पर्यो कोही पनि मनुष्य देहधारी सद्गुरु हुन सक्दैन आज बाबाले भन्नुहुन्छ मुरलीमा पनि कई बार भन्नुहुन्छ भगवान शिव बाबाको टाइटल आफूले लिएर बसेका छन् टाइटल चोरेर बसेका छन् भगवानको टाइटल आफूमाथि लिएर बसेको छन् उपाधि हैन श्री श्री फलाना 1008 प्रणेता सगत सद्गुरु महाराज हैन बाबा सद्गुरु कोही मनुष्य हुन सक्दैन सद्गुरु भनेको केवल एक सत्य परमात्मा हुनुहुन्छ जसले सद्गतिको लागि श्रीमत दिनुहुन्छ त्यही नै हो सद्गुरु अरु कोही सद्गुरु हुन सक्दैन
त्यही भएर कसैको पछाडि लाएर मेरो जीवन नैया पार होला भन्ने नसोच्नु। दुनियाँमा अनेक रिद्धि सिद्धिवाला छन्, अनेक चमत्कार गर्नेवाला छन् हैन। बाबाले भन्नुहुन्छ आगोमा हिँडेर देखाउँछन्, पानीमा हिँडेर देखाउँछन्, वर्षौं वर्षसम्म नखाइकन बस्छन्, हावा मात्रै खाएर बस्छन् हैन। महिनौसम्म खाल्टो मुनि जमिन मुनि पनि बसेर साधना गर्छन्। तर पनि सद्गुरुको टाइटल लिन कसैले पनि सक्दैन, सद्गतिको श्रीमत दिन कसैले पनि सक्दैन। त्यही भएर बाबाले भन्नुहुन्छ यही हो, हामीले अरूलाई सद्गति दिन सक्छौं तर हामीले दिँदैनौं। हामी पनि बाबाको श्रीमत प्रमाण नै अरूलाई दिन्छौं। हाम्रो पासमा जुन मत छ त्यो सद्गुरुको मत छ। हाम्रो आफ्नो मतले हामी कसैलाई पनि दिँदैनौं ज्ञान। सद्गुरुको श्रीमत अनुसार नै हामी ज्ञान दिन्छौं र त्यही श्रीमतमा चलेपछि नै सबैको सद्गति हुन्छ। यति कुरामा हामीलाई 100% निश्चय हुनुपर्छ र त्यही निश्चयको बोलले नै अरूलाई बल्ल प्रभाव पर्छ। यदि आफैमा त्यो निश्चय छैन हैन, संशयात्मक बुद्धि भएर हामी चलिरहेको छौं भने हामीले दिएको कुरामा प्रभाव केही पनि हुँदैन। हामी धाकड भएर अरूसित बोल्न पनि सक्दैनौं, भन्न पनि सक्दैनौं र हामीले भनिहाले तापनि दुईवटा कुरा ज्ञानका त्यसमा प्रभाव हुँदैन, किनकि बाबा हुनुहुन्छ ज्ञानमा निश्चय नै छैन। हामीलाई सद्गुरुबाट पीस प्राइज मिल्छ, शान्तिको पुरस्कार मिल्छ हैन, शान्ति दूतको पुरस्कार उपाधि मिल्छ। हामी नर्कवासीबाट स्वर्गवासी बन्दैछौं, त्यही नै सबसे ठुलो हाम्रो लागि के हो, प्राइज हो भन्छ बाबा हैन। कसैलाई कोही एकदमै तलतिर गिरेकोलाई खसेकोलाई एकदमै उच्च सिंहासनमा लर बसाइदिनु, त्योभन्दा ठुलो प्राइजहरू के हुन्छ हैन। त बाबा भन्नुहुन्छ हामीहरू पनि कहाँसम्म गिरेका हौं र सातलमा पुगेका आत्माहरूलाई बाबाले आएर उच्च उठाएर कहाँ पुर्याउनु भएको छ हैन। त त्योभन्दा ठुलो प्राइज, त्योभन्दा ठुलो हैन सद्गति अरू कुनै पनि हुन सक्दैन। त्यही भएर बाबाले भन्नुभएको छ तिमीले नशाको साथ भन्छौ, नशा हुनु पर्यो। के भन्छौ? हामी सबैलाई सद्गति दिनेवाला हौं, तिमीलाई बाबाबाट पीस प्राइज मिल्छ, नर्कवासीबाट स्वर्गवासी बन्नु नै पुरस्कार प्राप्त गर्नु हो। ओम शान्ति। ओम शान्ति। विद्यार्थीहरूले पढ्दा खुसीले पढ्छन्, टिचरले पनि खुसीले रुचिपूर्वक पढाउँछन्। रुहानी बच्चाहरूले यो जानेका छन् बेहदको बाबा जो टिचर पनि हुनुहुन्छ उहाँले हामीलाई एकदम रुचिले पढाउनुहुन्छ हैन। त्यो पढाइमा त पिता अलग हुन्छन्, टिचर अलग हुन्छन् जसले पढाउँछन् हैन। शिव बाबाले पढाउन कहिले अल्छी गर्नुभएको छ? गर्नुभएको छ अनि भन्नु। कुनै दिन मुरली नचलेको दिन छ जबदेखि सेन्टरको स्थापना हुन्छ, हामी त पढ्न अल्छी गर्छौं, हामीलाई निद्रा पनि लाग्छ, हामीलाई थकाइ लाग्छ। भगवान पढाउन आउँछ, हामी मुरली मिस गरेर कहिलेकाहीँ बिस्तारामा बस्छौं, तेर्सो बस्छौं हैन। हामीलाई अल्छी लाग्छ, हामीलाई रोग लाग्छ, हामीलाई गाह्रो हुन्छ, हामीलाई निद्रा लाग्छ। बाबालाई अल्छी पनि लाग्दैन, बाबालाई गाह्रो पनि हुँदैन हैन। रुचिपूर्वक पढाउनुहुन्छ बाबाले, पढाउनुहुन्छ कि नै हैन। कसै कसैको बाबाले भन्दै हुनुहुन्छ पिता एउटै हुन्छन्, पिता टिचर अलग हैन, गुरु त्यसै त टिचर पिता अलग अलग हुन्छन् जसले पढाउँछन्। कसै कसैका पिता नै टिचर हुन्छन् जसले पढाउँछन्, त एकदम रुचिले पढाउँछन् किनकि रगतको सम्बन्ध हुन्छ नि, आफ्नो सम्झेर एकदम रुचिले पढाउँछन्। यहाँ बाबाले तिमीलाई कति रुचिले पढाउनुहुन्छ, त्यसैले बच्चाहरूले पनि कति रुचिपूर्वक पढ्नुपर्छ। डाइरेक्ट बाबाले पढाउनुहुन्छ र उहाँ एकै पटक आएर पढाउनुहुन्छ। बच्चाहरूमा धेरै रुचि हुनुपर्छ। बाबा भगवानले हामीलाई पढाउनुहुन्छ र हरेक कुरा राम्रोसँग सम्झाइरहनुहुन्छ।
कुनै कुनै बच्चाहरूलाई पढ्दा पढ्दै विचार आउँछ यो के हो, ड्रामामा यो आवागमनको चक्र छ, तर यो नाटक रचियो नै किन, यसबाट के फाइदा? केवल यतिकै चक्र लगाइ नै रहनुपर्छ, यसबाट छुट्न पाए नै राम्रो हुन्छ। जब देख्छन् 84 को चक्कर त लगाइ नै रहनु छ, तब यस्तो यस्तो ख्याल आउँछ। भगवानले यस्तो खेल किन रच्नुभयो जसमा आवागमनको चक्रबाट छुट्नै सकिँदैन? यसबाट त मोक्ष मिलोस्। यस्ता यस्ता विचारहरू बच्चाहरूमा आउँछन्। यो आवागमनबाट दुःख सुखबाट छुट्न सकिँदैन। भन्छ आवागमनको चक्रबाट छुट्न सकिँदैन। यो आवागमनको चक्रबाट छुट्नै सकिँदैन। सक्छ त? आवागमन माना आउने जानेको जुन चक्र छ यो सृष्टिमा, नाटकमा, यो चक्रबाट कोही पनि छुट्न सक्दैन। बाबा भन्नुहुन्छ यस्तो कहिल्यै पनि हुन सक्दैन। मोक्ष पाउनको लागि कोसिस गर्नु नै व्यर्थ हुन जान्छ। बाबाले सम्झाउनु भएको छ, एउटा आत्मा पनि पाठबाट छुट्न सक्दैन। आत्मामा अविनाशी पाठ भरिएको छ। त्यो हो नै अनादि अविनाशी, बिल्कुल एक्युरेट कलाकार हुन्छन्। एउटा पनि कम वा बढी हुन सक्दैन। तिमी बच्चाहरूमा सारा ज्ञान छ। यो ड्रामाको पाठबाट कोही छुट्न सक्दैन, न कसैले मोक्ष पाउन सक्छ। सबै धर्मावलम्बी क्रम अनुसार आउनु नै छ। बाबा सम्झाउनुहुन्छ यो पनि बनाऊ अविनाशी ड्रामा हो। तिमीले पनि भन्छौ बाबा, अब थाहा पायौं कसरी हामीले 84 को चक्कर लगाउँछौं। यो पनि बुझेका छौं, पहिला पहिला जो आउँछन् उनीहरूले नै 84 जन्म लिन्छन्। पछि उनीहरूको अवश्य कम जन्म हुनुपर्छ, हैन? पछि आएपछि त जन्म पनि के भयो? कम भयो। यहाँ त पुरुषार्थ गर्नु छ। पुरानो दुनियाँबाट नयाँ दुनियाँ अवश्य बन्नु पर्छ। बाबाले हरेक कुरा बारम्बार सम्झाइरहनुहुन्छ, किनकि नयाँ नयाँ बच्चाहरू आइरहन्छन्। उनीहरूलाई पहिलाको पढाइ कसले पढाउँछ? त्यसैले बाबाले नयाँ नयाँहरूलाई हेरेर फेरि पुरानो पोइन्टहरू दोहोऱ्याउनुहुन्छ। तिम्रो बुद्धिमा सारा ज्ञान छ। जानेका छौ सुरुदेखि लिएर कसरी कसले पाठ हैन बजाउँदै आएका छन्। हामीले यथार्थ रीतिले जानेका छौं कसरी क्रम अनुसार आउँछौं, कति जन्म लिन्छौं। यो समयमा नै बाबा आएर ज्ञानका कुरा सुनाउनुहुन्छ। सतयुगमा त हुन्छ नै प्रारब्ध। यो कुरा यस समयमा तिमीलाई नै सम्झाइन्छ। गीतामा पनि सुरुमा र अन्तिममा यो कुरा आउँछ। के आउँछ? कुन कुरा आउँछ गीतामा सुरुमा अन्तिममा? के कुरा आउँछ? गीतामा पनि सुरुमा र अन्तिममा यो कुरा आउँछ। मनमना भव, पढाइन्छ राज्य पाउनको लागि। तिमीले राजा बन्नको लागि अहिले पुरुषार्थ गर्छौ। अरू धर्मको बारेमा त सम्झाइएको छ। उनीहरू क्रम अनुसार आउँछन्। धर्म स्थापकको पछि सबैलाई आउनुपर्छ। राजाको कुरा हुँदैन। एकै गीता शास्त्र छ जसको धेरै महिमा छ। भारतमा नै बाबा आएर सुनाउनुहुन्छ र सबैको सद्गति गर्नुहुन्छ। ती धर्म स्थापक जो आउँछन् उनीहरूको जब मृत्यु हुन्छ अनि ठुला ठुला तीर्थ बनाइदिन्छन्। वास्तवमा सबैको तीर्थ यहाँ नै हो जहाँ बेहदको बाबा हुनुहुन्छ। सबैको तीर्थ कहाँ हो? कहाँ हो? यहाँ भनेको कहाँ हो? मधुबन। बाबा भन्नुहुन्छ सबैको तीर्थ यहाँ हो जहाँ सबैजना आउँछन्, जहाँ बेहदको बाबा हुनुहुन्छ। जहाँ बाबा हुनुहुन्छ त्यहाँ नै के भयो त? तीर्थ भयो।
बाबाले यहाँ नै आएर सबैको सद्गति गर्नुभएको छ। बाबा भन्नुहुन्छ मलाई मुक्तिदाता गाइड भन्छौ नि, म तिमीलाई यो पुरानो दुनियाँ दुःखको दुनियाँबाट मुक्त गरेर शान्तिधाम सुखधाममा लैजान्छु। बच्चाहरूले जानेका छन् बाबाले हामीलाई शान्तिधाम सुखधाममा लैजानुहुन्छ। के जानेका छन्? कहाँ लैजानुहुन्छ बाबाले? शान्तिधाम कहाँ हो? सुखधाम कहाँ हो? स्वर्ग। सुखधाम स्वर्ग सतयुग, शान्तिधाम भनेको परमधाम हैन। त बाबाले हुनुहुन्छ, शिव बाबाले हामीलाई हैन शान्तिधाममा लैजानुहुन्छ, फेरि शान्तिधाम लगेर फेरि सुखधाममा लैजानुहुन्छ हैन। त हामी सुखधाममा जान्छौँ त शान्तिधाममा अरू सबै कहाँ हुन्छ? शान्तिधाममा हुन्छ। बाबा आएर दुःखबाट मुक्त गर्नुहुन्छ। के गर्नुहुन्छ बाबाले? दुःखबाट मुक्त त गर्नुहुन्छ, दुःखबाट मुक्त हुनै मन नलाग्दो रहेछ कि क्या नि? यो गोबरमा बसेकालाई गोबर छोड्नै मन नलाग्दो रहेछ है। गोबरमा बसेको किरो हुन्छ नि, त्यसलाई लर फुलमा राखिदियो भने पनि फेरि आएर क्यार्छ, त्यो गोबरै भन्छ। बिष्टाको किरालाई लगेर हैन सुगन्धित फुलमा राखिदिएपछि त्यो फेरि आएर के बस्छ? कहाँ बस्छ? त्यो बिष्टामै बस्छ। त्यस्तै बाबाले आएर हैन स्वर्ग दुनियाँमा लान्छु भन्नुहुन्छ। बच्चाहरूलाई त्यो यो के भन्छ, यो दलदल, यो हिलो, पुरानो दुनियाँको किचड छोड्नै मन लाग्दैन हैन। त्यही दुनियाँको किचड नै मनपर्छ। बच्चे हिँड न स्वर्ग दुनियाँमा जाम, तिमीलाई लिन आएको छु हैन। रुसा छैन बाबा, अहिले जाने यहाँ कति कुरा छ, केही बाध्यता छैन। मन लागेपछि जतिखेर पनि गइन्छ हैन। त्यो बाध्यता भन्ने कुरो आफैले बाँधेर बसेर त बाध्यता भयो नि। आफूले छोडिदिएपछि त छोड्यो त छुट्यो। बाबा जाम, बाबा लैजानु भनेर भने हामीले हिँड बच्चे भन्दाखेरि फुर्सद छैन बाबा। घर छोराछोरी छन्, यो छ त्यो छ भनेपछि के भयो हैन। अब यो सबै बोल्ने बेला मात्रै नचाहिँदा उटुङ्गो बोल्न आउँछ, चाहिँदो कुरो ज्ञानको कुरो बोल्न आउँदैन। अहिले उत्तर भन्नु न भन्दा कसैलाई नै आउँदैन हैन। अहिले फेरि उटुङ्गो भन्न फेरि आउँछ, बोल्न फेरि आउँछ हैन। बाबाले के भन्नुभयो भनेर सोद्धाखेरि त्यो फेरि छैन भनेपछि केले खिचे हात बढी? त्यही दलदलले खिचे हैन त। बाबाले के भन्दै हुनुहुन्छ, बच्ची म त तिमीलाई सुख दिन आएको छु, तिमीलाई फेरि के मनपर्छ? क्या नि विडम्बना छ बाबा भन्दै हुनुहुन्छ। अच्छा, शिव बाबालाई के भनिन्छ? बाबा भन्नुहुन्छ मलाई तिमीले मुक्तिदाता भन्छौ नि, गाइड भन्छौ। त तिमीलाई यो पुरानो दुनियाँ दुःखको दुनियाँबाट मुक्त गरेर शान्तिधाममा हैन लैजान्छु। कहाँ लान्छु? सुखधाममा लैजान्छु, शान्तिधाममा लैजान्छु। र तिमी सुखधाममा हुन्छौ, बाँकी सबै शान्तिधाममा हुन्छ। बाबा आएर दुःखबाट मुक्त गर्नुहुन्छ। हामी सुखधाममा हुँदा अरू शान्तिधाममा हुन्छ। बाबा आएर दुःखबाट मुक्त गर्नुहुन्छ। उहाँको जन्म मरण त हुँदैन। कसको हुँदैन? कसको हुँदैन? जन्म मरण कसको हुँदैन? शिव बाबाको हैन। बाबा आउनुहुन्छ नै, आउनुहुन्छ फेरि जानुहुन्छ। बाबा आउनुहुन्छ अनि फेरि जानुहुन्छ। कहाँ आउनुहुन्छ? कहाँ आउनुहुन्छ? परमधाममा आउनुहुन्छ। बाबा कहाँ आउनुहुन्छ? मधुवनमा। बाबा कहाँ आउनुहुन्छ? ब्रह्माको तनमा आउनुहुन्छ अनि फेरि जानुहुन्छ।
बाबाको आफ्नो शरीर छैन, बाबा आउनुहुन्छ फेरि जानुहुन्छ। उहाँको लागि यस्तो भनिँदैन मर्नु भयो, शिव बाबा मर्नु भयो भने ठुलो व्यक्ति कसैको लागि नि मर्यो भन्ने शब्दै हुँदैन। व्यक्तिलाई त हुँदैन भन्ने भगवान्लाई हुने त कुरा भयो। ठुला ठुला व्यक्ति जो सामाजिक व्यक्तिहरू भएर गए नि, उनीहरूको आज मर्या दिनु भन्दैनन् कसैले। मरेको दिन मरण भन्ने कुरै हुँदैन कि होइन। जसरी अब जयन्ती भनेर यताउता होइन, दिवस भनेर मनाउँछन्, अब शरीर छोड्यो होइन, यस्तो कसैलाई अब पार निर्माण गर्यो पनि भन्छन् होइन। यसरी राम्रो शब्द प्रयोग गर्छन्। त्यो मर्यो भन्ने शब्द त साधारण शब्द हो, साधारण शब्द साधारणलाई मात्रै युज गर्छन्, फलानु के हो मर्यो त होइन। ठुलो व्यक्तिहरूको लागि होइन मर्यो भन्ने शब्दै हुँदैन। भगवान्लाई त झन् हुने कुरै भयो, त अजर अमर अविनाशी हुनुहुन्छ होइन। शिवानन्दको लागि जसरी भनिन्छ शरीर छोडिदिए अनि क्रियाकर्म गर्छन्। शिव बाबा जान्नुभयो भने उहाँको क्रियाकर्म श्राद्ध आदि केही पनि गर्नु पर्दैन। उहाँ त आउनुभएको पनि थाहा हुँदैन। क्रियाकर्म आदि गर्नेको त कुरै छैन। अरू सबै मनुष्यहरूको क्रियाकर्म गरिन्छ, बाबाको क्रियाकर्म हुँदैन। उहाँको शरीर नै छैन। सबै मनुष्यहरू तोरी पिसिए झैँ पिसिएर खलास हुन्छन्। सतयुगमा यी ज्ञान भक्तिका कुरा हुँदैनन्। यो अहिले नै चल्छ र सबैले भक्ति नै सिकाउँछन्। आधा कल्प हुन्छ भक्ति अनि आधा कल्पपछि बाबा आएर के गर्नुहुन्छ? ज्ञानको वर्षा दिनुहुन्छ। ज्ञान त्यहाँ साथ जाँदैन, ज्ञान त्यहाँ साथै जाँदैन। कहाँ जाँदैन ज्ञान साथै? त्यहाँ बाबालाई याद गर्ने आवश्यकता नै रहँदैन। कहाँ? मुक्तिमा हुन्छन्। ज्ञान हुँदैन भन्नु नि बाबाले। ज्ञान हुँदैन भने परमधाममा ज्ञान पनि हुँदैन, सबै मुक्तिमा हुन्छ। सतयुगमा त ज्ञान हुन्छ नि त। भोक लाग्छ खाना खाने ज्ञान हुन्छ हुँदैन? आत्माको ज्ञान हुन्छ होइन। भले पुरै अहिले सङ्गम युगमा चाहिँ ज्ञान नहोला, तर ज्ञान त हुन्छ नि। तर ज्ञानै हुँदैन, बाबालाई याद गर्ने आवश्यकता नै रहँदैन होइन। दुःखमा पुकार पनि गर्दैन। त्यहाँ याद गर्नुपर्छ र दुःखको पुकार त्यहाँ कति पनि हुँदैन। भक्ति पनि पहिला अव्यभिचारी फेरि बेविचारी हुन्छ। यस समयमा त अति बेविचारी भक्ति छ। यसलाई रौरव नर्क भनिन्छ। दुःखदायी नर्क हो, बाबा आएर सुखदायी स्वर्ग बनाउनुहुन्छ। यस बेला छ 100% के छ? यति बेला के छ? 100% दुःख, फेरि 100% सुख शान्ति हुन्छ होइन। आत्माले गएर आफ्नो घरमा विश्राम पाउँछ। सम्झाउन धेरै सजिलो छ। बाबा भन्नुहुन्छ म आएर के गर्छु? म तब नै आउँछु जब नयाँ दुनियाँको स्थापना गरेर फेरि पुरानोको विनाश गर्नुपर्ने हुन्छ। यतिका काम केवल एक्लैले त गर्न सकिँदैन। यत्रो दुनियाँको विनाश गरेर फेरि नयाँ दुनियाँको विनाश गर्नु त बरु सहिलै हुन्थ्यो, स्थापना गर्न नपरे त होइन। यता विनाश पनि गर फेरि स्थापना पनि गर। यति ठुलो कार्य त एक्लै त गर्न सकिँदैन भन्नुहुन्छ बाबाले। फेरि सहयोगी धेरै चाहिन्छ। त को हुन् त सहयोगी? बाबाले मात्रै गर्ने हो कि होइन? नयाँ दुनियाँको स्थापना कसले गर्छ? सहयोगी चाहियो नि होइन। त यस बेला बाबाले भन्नुहुन्छ एक्लै त बाबाले किन गर्ने? खाने हामीले गर्ने, बाबाले जसले खानुपर्छ भने गर्न नि पर्यो नि होइन त। भाग ठुलो चाहिँ नि गर्न भने फेरि केही भनेको त उसमा मजा भएन नि त होइन। तिमीले गएर सुख भोग्ने हो भने पुरुषार्थ पनि कसले गर्नु पर्यो? हामीले गर्नु पर्यो। बाबाले भन्नुहुन्छ सुख नि तिमीले भोग्ने हो, त्यो पुरुषार्थ पनि तिमीले गर्नुपर्छ। बाबाको कार्य हो, तर बाबाको कार्यमा हामी के हौँ? सहयोगी हौँ होइन। अच्छा, त बाबाले के भन्दै हुनुहुन्छ?
यसबेला तिमी बाबाको सेवाधारी बच्चा बनेका छौ, सारा दुनियाँको सेवा गर्छौ। सच्चा बाबाले सच्चा सेवा गर्न सिकाउनुहुन्छ। आफ्नो पनि, देशको पनि र विश्वको पनि कल्याण गर्छौ। त्यसैले कति रुचिले गर्नुपर्छ। बाबाले कति रुचिले सबैको सद्गति गर्नुहुन्छ। अहिले पनि सबैको सद्गति हुनुहुन्छ अवश्य। यो हो शुद्ध अहंकार, शुद्ध भावना। शुद्ध अहंकार, शुद्ध भावना, सबैको सद्गति गर्नु नै छ भन्ने त्यो मनमा के हुनु पर्यो? शुद्ध भावना हुनु पर्यो। तिमीले सच्चा सच्चा सेवा गर्छौ, तर गुप्त। हामीले के सेवा गर्छौं भन्ने कुरो कसैलाई पनि थाहा हैन। आत्माले सेवा गर्छ शरीरद्वारा। तिमीसँग धेरैले सोध्छन् बिकेको उद्देश्य के हो? भन, बिकेको उद्देश्य हो विश्वमा सतयुगी सुख शान्तिको स्वराज्य स्थापना गर्नु। हामीले हरेक 5000 वर्षपछि श्रीमत अनुसार विश्वमा शान्ति स्थापना गरेर विश्व शान्तिको पुरस्कार प्राप्त गर्छौं। यथा राजा रानी तथा प्रजा पुरस्कार लिन्छन्। राजा रानीले पनि लिन्छन्, प्रजाले पनि लिन्छन्। जुन पुरस्कार यथा राजा भनेको जुन जुन जस्तो राजाले लिन्छन्, तथा प्रजा त्यही फेरि प्रजाले पनि लिन्छन्। प्रजालाई अर्कै, राजा रानीलाई हैन अर्कै त होइन। जुन सुख राजा रानीलाई हुन्छ त्यही सुख प्रजालाई पनि मिल्छ हैन। नर्कवासीबाट स्वर्गवासी बन्नु सानो पुरस्कार हो। नर्कवासीबाट स्वर्गवासी बन्नु सानो पुरस्कार हो हैन नि। उनीहरू शान्ति पुरस्कार लिएर खुसी हुन्छन्। पाउने केही पनि होइन। सच्चा सच्चा पुरस्कार त अहिले हामीले बाबासँग लिइरहेका छौं, विश्वको बादशाहीको। भन्छन् नि हाम्रो देश महान, कति महिमा गर्छन्, सबैले सम्झिन्छन् हामी यो देशका मालिक हौं, तर मालिक छन् कहाँ? भन्न त आफूलाई देशको मालिक भन्छन्। अहिले तिमी बच्चाहरूले बाबाको श्रीमत अनुसार राज्य स्थापना गर्छौ। हतियार आदि त केही पनि छैन। दैवी गुण धारण गर्छौ, त्यसैले तिम्रो नै गायन पूजन हुन्छ। अम्बालाई हेर कति पूजा गर्छन्, कति पूजा हुन्छ जगदम्बाको। तर अम्बा को हुन्, ब्राह्मण हुन् वा देवता, यो पनि थाहा छैन। अम्बा, काली, दुर्गा, सरस्वती आदि यस्ता धेरै नाम छन्। यहाँ पनि तल अम्बाको सानो मन्दिर छ। अम्बालाई धेरै भुजाहरू बनाइदिएका छन्। यस्तो त हुँदै होइन। यसलाई भनिन्छ अन्धश्रद्धा हैन। कति धेरै हातहरू बनाइदिए। जगदम्बाका पनि कति धेरै हात बनाइदिएका छन्। त्यति धेरै हात भएको त कोही हुँदैन नि। त यो के हो त भन्न बाबाले? अन्धश्रद्धा हो हैन। श्रद्धा त छ, तर बिना ज्ञानको, बिना समझको, अर्थै नजानिकन त्यसै लेखिदियो, बनाइदियो, चित्र बनाइदियो हैन। त त्यो के भयो त? बिना ज्ञानको भयो, अन्धश्रद्धा। क्राइस्ट, बुद्ध आदि आए, उनीहरूले आफ्ना धर्म स्थापना गरे, तिथि मिति आदि सबै बताउँछन्। त्यहाँ अन्धश्रद्धाको त कुरा नै हुँदैन। यहाँ रहनेलाई केही थाहा नै छैन हाम्रो धर्म कहिले र कसले स्थापना गरे। त्यसैले भनिन्छ अन्धश्रद्धा। अहिले तिमी पुजारी हौ, फेरि पूज्य बन्छौ। तिम्रो आत्मा पनि पूज्य र शरीर पनि पूज्य बन्छ। तिम्रो आत्माको पनि पूजा हुन्छ। आत्माको पूजा कुन रूपमा हुन्छ? आत्माको पूजा कुन रूपमा हुन्छ? आत्माको पूजा कुन रूपमा हुन्छ भनेको? शालिग्रामको रूपमा हुन्छ हैन। तिम्रो आत्माको पनि पूजा हुन्छ फेरि, अनि कुन रूपमा फेरि पूजा हुन्छ? फेरि देवी देवता बनेपछि पनि पूजा हुन्छ। देवी देवता नबन्दै आत्माको रूपमा पूजा हुन्छ। देवी देवता बनिसकेपछि फेरि हैन देवताको रूपमा पूजा हुन्छ। बाबा त हुनुहुन्छ नै निराकार, उहाँ सदैव पूज्य हुनुहुन्छ। उहाँ कहिले पनि पुजारी बन्न सक्नुहुन्न। तिमी बच्चाहरूको लागि नै भनिन्छ आफै पूज्य, आफै पुजारी।
बाबा त सदैव पूज्य हुनुहुन्छ। यहाँ आएर बाबाले सच्चा सेवा गर्नुहुन्छ, सबैलाई सद्गति दिनुहुन्छ। बाबा भन्नुहुन्छ अब म एकलाई याद गर, अरू कुनै देहधारीको याद गर्नु छैन। यहाँ त ठुला ठुला लखपति करोडपति गएर अल्लाह अल्लाह भन्छन्। कति अन्धश्रद्धा छ। बाबाले तिमीलाई हमसोको अर्थ पनि सम्झाउनु भएको छ। उनीहरूले त भनिदिन्छन् शिव होम, आत्मा नै परमात्मा। अहिले बाबाले सच्याएर बताउनु भएको छ। अब जज गर, भक्ति मार्गमा सुनेको ठिक वा मैले ठिक बताएको छु? हमसोको अर्थ धेरै लम्बा चौडा छ, हैन? हमको अर्थ धेरै लम्बा चौडा छ भन्नुहुन्छ बाबा, हैन? हमसो ब्राह्मण, सो देवता, फिर क्षत्रिय। अब हमसोको कुन चाहिँ अर्थ ठिक हो? हमसो आत्मा सो परमात्मा भन्नु ठिक हो कि हमसो देवता ब्राह्मण देवता क्षत्रिय भन्नु ठिक हो? जज गर, आफैले जज गर, आफैले जाँच गर भन्नुहुन्छ बाबा। हामी आत्मा चक्रमा यसरी आउँछौँ। विराट रूपको चित्र पनि छ। यसमा चोटी ब्राह्मण र बाबालाई देखाएका छैनन्। देवताहरू कहाँबाट आए, कहाँबाट पैदा भए? कलियुगमा त शूद्र वर्ण छन्। सत्ययुगमा तुरुन्त देवता वर्णका कसरी भए? कलियुगमा चाहिँ नि शूद्र भएकाहरू सत्ययुगमा गएर एकैचोटि देवता पाएर भए शूद्रबाट। ब्राह्मण बन्न परेन बिचमा, हैन? अनि शूद्र देवता भन्छन् कि ब्राह्मण देवता भन्छन्? अनि देवता बन्नलाई त के बन्नु पर्यो त? ब्राह्मण बन्न। केही पनि जानेका छैनन्। भक्ति मार्गमा मनुष्य कति फसेका छन्। कसैले ग्रन्थ पढे, ख्याल आयो, मन्दिर बनायो अनि बसेर ग्रन्थ सुनाउन थाले। धेरै मनुष्यहरू आउँछन्, धेरै अनुयायी बन्छन्, फाइदा त केही पनि हुँदैन। धेरै दुकानहरू निस्केका छन्। अब यी सबै दुकानहरू समाप्त हुन्छन्। यी सबै दुकानदारी भक्ति मार्गका हुन्। यसबाट धेरै धन कमाउँछन्। सन्यासीहरूले भन्छन् हामी ब्रह्मयोगी तत्त्वयोगी हौं। जसरी हिन्दूहरू वास्तवमा हुन् देवी देवता धर्मका, तर हिन्दू धर्म भनिदिन्छन्। त्यसो त ब्रह्म तत्त्व हो जहाँ आत्माहरू रहन्छन्। उनीहरूले फेरि ब्रह्मज्ञानी तत्त्वज्ञानी नाम राखिदिएका छन्। नत्र ब्रह्म तत्त्व हो रहने ठाउँ। बाबा सम्झाउनुहुन्छ कति ठुलो भूल गरिदिएका छन्। यी सबै भ्रम हुन्। म आएर सबै भ्रम हटाइदिन्छु, हैन? बाबाले भन्नुहुन्छ यी सबै के हुन्? भ्रम हुन्। ती भ्रमलाई मैले हटाइदिन्छु। भक्ति मार्गमा पनि भन्छन् हे प्रभु तिम्रो गतिमत न्यारा छ। गति त कसैले गर्न सकेनन्। मत भने अनेक प्रकारका दिन्छन्। मत अनेक प्रकारका पाइन्छन्, हैन? गति कसैले गर्न सक्दैन। यहाँको मतले कति कमाल गरिदिन्छ। सारा विश्वलाई नै परिवर्तन गरिदिन्छ। अहिले तिमी बच्चाहरूको बुद्धिमा छ यतिका सबै धर्म कसरी आउँछन्, फेरि आत्माहरू कसरी आफ्नो सेक्सनमा गएर बस्छन्। यो सबै ड्रामामा निर्धारित छ। यो पनि बच्चाहरूले जानेका छन्। दिव्य दृष्टिदाता एक बाबा हुनुहुन्छ। बाबालाई भने यो दिव्य दृष्टिको चाबी हामीलाई दिनुभयो भने हामीले कसैलाई साक्षात्कार गराउने थियौँ। कोही कोही बच्चाले त्यसो भन्छन्, बाबा यो चाबी हामीलाई दिनु, हामी साक्षात्कार गराउँछौँ, हैन? बाबाले के भन्नुहुन्छ होला? भन्नुहुन्छ यो चाबी कसैलाई मिल्न सक्दैन। त्यसको बदलामा तिमीलाई फेरि विश्वको बादशाही दिन्छु। मैले लिन्न, मेरो नै पाठ हो साक्षात्कार गराउने। साक्षात्कार भएपछि कति खुसी हुन्छन्। मिल्न त केही पनि मिल्दैन, हैन? एकछिन हुन्छ, देख्यो हल्ल देख्यो, खुसी लाग्यो, मैले यत्रो देखेँ आज भने। त्यसबाट न पेट भरियो, फेरि खाना पकाउनु परिहाल्छ, हैन? निन्द्रा पनि लागिहाल्छ, हैन? विकार विनाश पनि हुँदैन, हुन्छ त? उपलब्धि के भयो त? न पेट भरियो, हैन? त्यहाँ बाबाले भन्दै हुनुहुन्छ एकछिनको प्राप्ति हो, त्यसबाट केही प्राप्ति हुन अरू उपलब्धि केही पनि छैन। यस्तो होइन साक्षात्कारबाट कोही निरोगी हुन्छन् या धन मिल्छ, मिल्दैन। मीरालाई साक्षात्कार भयो तर मुक्ति कहाँ पाइन्छ?
मानिसहरूले सम्झिन्छन् तिनी वैकुण्ठमा नै बस्दथिन्, तर वैकुण्ठपुरी कृष्णपुरी छ कहाँ? यी सबै हुन् केवल साक्षात्कार। बाबा बसेर सबै कुरा सम्झाउनुहुन्छ। यिनलाई पहिला पहिला विष्णुको साक्षात्कार हुँदा खुब खुसी भएका थिए। कसलाई भन्नु बाबाले? विष्णुको साक्षात्कार हुँदा खुब खुसी भएका थिए। उनले पनि जब देखे म महाराजा बन्दैछु, विनाश पनि देखे, राजै पनि देखे, भोलि गएर म के बन्ने भन्ने पनि साक्षात्कार भयो, यो दुनियाँ विनाश हुँदैछ भन्ने पनि साक्षात्कार भयो। दुवै विनाशको र स्थापनाको दुईटैको साक्षात्कार भयो। देखे तब निश्चय भयो, अहो म त विश्वको मालिक बन्छु। बाबाको प्रवेशता भयो। बाबा यो सबै तपाईँले लिनुहोस्, मलाई चाहिएन। म त भोलि गएर विश्वको मालिक भन्ने बसी अहिलेको यो दोकानदारी किन चाहियो मलाई? यो के गर्ने हो? यो तपाईँले लिनुहोस्, मलाई त विश्वको बात चाहिन्छ। सेकेन्डमा बाबालाई के भयो त? निश्चय भयो, तिमी पनि यही व्यापार गर्न आएका हो नि। जसले ज्ञान लिन्छ फेरि उसको भक्ति छुट्छ। ज्ञानमा निश्चय भएपछि त स्वतः भक्ति छुटिहाल्छ। भक्तिको संस्कारै छुट्दैन अझै पनि। बाबाको यत्रो वर्ष भगवानले आएर भक्तिको फल दिएर पनि आफ्नो घर धाम फर्किसक्दाखेरि पनि अझै पनि भगवानप्रति निश्चय हुँदैन र अझै पनि ज्ञानी नबनेर, निश्चय बुद्धि नबनेर अझै पनि खोज्दै नै हिँडिरहन्छ। अझै पनि भक्तिको संस्कार छुटेन। अझै पनि यो दिने रे त्यो दिने रे, होइन? अनेक छन् नि भक्तिका कर्मकाण्डहरू। बाबा भन्नुहुन्छ जसलाई ज्ञानमा पुरा निश्चय हुन्छ, बाबामा पुरा निश्चय हुन्छ भने उसलाई भक्ति छोड भन्नै पर्दैन। अटोमेटिक उसले सबै छोडिदिइहाल्छ। किनकि भित्र यो निश्चय भयो कि मैले जे खोजेको थिएँ त्यो पाइहालेँ, अब मलाई अरू केही पनि चाहिएन। त भक्ति स्वतः भन्नुहुन्छ बाबाले छुट्छ। अच्छा, मीठे मीठे सिकिलधे बच्चाहरूप्रति माता पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते। रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते बाबा, नमस्ते नमस्ते।
ओम शान्ति। धारणाको लागि के सार पहिलो पोइन्ट, दैवी गुण धारण गरेर श्रीमत अनुसार सच्चा सेवा गर्नुपर्छ। आफ्नो एवं सारा विश्वको कल्याण धेरै रुचिपूर्वक गर्नुपर्छ। दैवी गुण धारण गरेर श्रीमत अनुसार सच्चा सेवा गर्नु छ। बाबाको श्रीमत अनुसार नै दुनियाँको सारा विश्वको सेवा गर्नु छ। आफ्नो एवं सारा विश्वको कल्याण धेरै रुचिपूर्वक हैन गर्ने, तर कसरी गर्नु हैन, रुचिपूर्वक गर्नु छ। नम्बर 2, ड्रामाको अनादि अविनाशी नियतिलाई यथार्थ रूपले बुझेर कुनै पनि समय खेर जाने काम गर्नु हुँदैन। ड्रामाको अनादि अविनाशी नियतिलाई यथार्थ रूपले बुझेर कुनै पनि समय खेर जाने काम गर्न हुँदैन। व्यर्थ कुरा सोच्नु हुँदैन। त्यो व्यर्थ सोच्यो अनि व्यर्थ किन सोच्छ? व्यर्थ आउने भनेको नै ड्रामाको नियमलाई जसले बुझ्दैन उसैको मनमा अनेक व्यर्थ कुराहरू आउँछ हैन। ड्रामा भनेपछि फुल स्टप हुन्छ हैन। तर ड्रामाको ज्ञान बुद्धिमा छैन भने उसले नै फेरि किन यस्तो कसरी यस्तो भनेर अनेक संकल्प विकल्प चलाएर बस्छन्। बाबाले भन्दै हुनुहुन्छ त यो जो अनादि अविनाशी नियति छ यसलाई बुझेर कहिले पनि कुनै पनि समय खेर जाने काम गर्नु हुँदैन। वरदान, एकाग्रताको अभ्यासद्वारा एकरस स्थितिको अनुभव गर्ने सर्वसिद्धि स्वरूप भव। एकाग्रताको अभ्यासद्वारा एकरस स्थितिको अनुभव गर्ने सर्वसिद्धि स्वरूप भव। अभ्यास एकाग्रताको द्वारा एकरस स्थितिको अनुभव गर्ने सर्वसिद्धि स्वरूप भव। विस्तार छ, जहाँ एकाग्रता छ त्यहाँ स्वतः एकरस स्थिति हुन्छ। एकाग्रताबाट संकल्प, बोली र कर्मको व्यर्थपन समाप्त हुन्छ र समर्थपन आउँछ। एकाग्रता अर्थात् एउटै श्रेष्ठ संकल्पमा स्थित रहनु। एक बीज रूपी संकल्पमा सारा वृक्ष रूपी विस्तार समाहित भएको हुन्छ। एकाग्रतालाई बढाऊ तब सर्व प्रकारको हलचल समाप्त हुन्छ। सबै संकल्प, बोली र कर्म सजिलै सिद्ध हुन्छन्। यसको लागि एकान्तवासी बन। बाबा भन्दै हुनुहुन्छ जहाँ एकाग्रता छ त्यहाँ स्वतः एकरस स्थिति हुन्छ। एकाग्रताबाट संकल्प, बोली र कर्मको व्यर्थपन समाप्त हुन्छ र समर्थपन आउँछ। एकाग्रता अर्थात् एउटै श्रेष्ठ संकल्पमा स्थित रहनु। एक बीज रूपी संकल्पमा सारा वृक्ष रूपी विस्तार समाहित भएको हुन्छ। एकाग्रतालाई बढाऊ तब सर्व प्रकारको हलचल समाप्त हुन्छ। सबै संकल्प, बोली र कर्म सजिलै सिद्ध हुन्छ। यसको लागि एकान्तवासी बन। स्लोगन, एक पटक भएको गल्तीलाई बारम्बार सोच्नु अर्थात् दागमाथि दाग लगाउनु। एक पटक भएको गल्तीलाई बारम्बार सोच्नु अर्थात् दागमाथि दाग लगाउनु हो। त्यसैले बितेकोलाई बिन्दु लगाऊ। एक पटक भएको गल्तीलाई बारम्बार सोच्नु अर्थात् दागमाथि दाग लगाउनु हो। त्यसैले बितेकोलाई बिन्दु लगाऊ। मुरलीको सार थियो, मिठे बच्चे बाबा आउनुभएको छ। तिमीलाई धेरै रुचिले पढाउन, तिमीले पनि रुचिपूर्वक पढ। नशा रहोस् हामीलाई पढाउने स्वयं भगवान हुनुहुन्छ। ओम शान्ति।
आजको भोग हाम्रो सावित्री दिदीले लगाउनु भएको छ। बाबालाई भोग लगाइदिँदैछौँ। फेरि सबैले प्यारले बाबाको प्रसादलाई ग्रहण गरेर नै जानेका जानेछौँ।
तेरी याद
अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, तेरी याद में जीते हैं बाबा, तेरी याद में जीते हैं बाबा, तेरी याद का अमृत पीते हैं, तेरी याद का अमृत पीते हैं, रहे याद सदा ही साथ तेरी, रहे याद सदा ही साथ तेरी, बस और न हम कुछ चाहेंगे, बस और न हम कुछ चाहेंगे, तेरी याद का अमृत पीते हैं, तेरी याद